हाई एभ्रिवान, के छ आराम छ नि त? र म अरुण आचार्य र सबैलाई आज म स्वागत गर्दछु यो 12 क्लासको नयाँ स्टार्टिङ बिगिनिङमा। र आजदेखि हामी 12 क्लासको केमिस्ट्रीको फिजिकल पार्टलाई, फिजिकल केमिस्ट्रीलाई डिटेलमा स्टडी गर्छौं र एक्जाममा कस्तो कस्तो क्वेशनहरु आउँछ र 12 क्लासको फिजिकल केमिस्ट्री कतिको इम्पोर्टेन्ट छ एक्जाम पोइन्ट अफ भ्यूले र यसमा कुन कुन टर्महरु हामी एनालाइज गर्न सक्छौं भन्ने कुरा चाहिँ आजको पार्टदेखि हामी स्टार्ट गर्छौं। र फिजिकल केमिस्ट्री आफैमा एउटा च्यालेन्जिङ टपिक र यसमा बुझ्नुपर्ने कुराहरु पनि टन्नै छन् र गर्नुपर्ने कुराहरु पनि टन्नै छन् र बेसिक कुराहरुदेखि एडभान्स फर्मसम्म जाँदाखेरि के कुरा टच गरियो भने हाम्रो एक्जाममा मार्क्स राम्रोसँग आउँछ होला भन्ने कुराहरु पनि हामी यहाँ सबै कुरा स्टडी गर्नेवाला छौं। त्यसैले राम्रोसँग हेर्नुस्, काहीँ केही कुरा कन्फ्युजन छ भने कमेन्ट गर्नुस् है। र यसको लागि 12 क्लासको केमिस्ट्रीको फिजिकल पार्टलाई जोड्ने हो भने हामीसँग 5 वटा टपिक हुन्छ र फर्स्ट टपिकमा हामी भोलोमेट्रिक एनालाइसिस पढ्छौं, नेक्स्टमा पीएच को कुरा आउँछ, त्यसपछि केमिकल काइनेटिक्स, थर्मोडायनामिक्स र अन्तिममा आउँछ इलेक्ट्रोकेमिस्ट्री। र यो 5 वटा टपिक राम्रोसँग जनरलाइज गर्न सकिन्छ भने 12 क्लासको केमिस्ट्रीको पार्ट पनि आफसे आफ इजी हुन्छ होला। र फर्स्ट पार्टमा फिजिकल केमिस्ट्रीको एउटा भेरी इम्पोर्टेन्ट टपिक र हामी सबै स्टुडेन्टलाई अलिकति डिफिकल्ट लाग्ने टपिक भोलोमेट्रिक एनालाइसिसको बारेमा आज हामी स्टार्टिङदेखि के हो भोलोमेट्रिक एनालाइसिस र यो भित्र कुन कुराहरु पढ्नुपर्छ भन्ने कुरा चाहिँ यसलाई हामी स्टडी गर्छौं। र यो सँगसँगै भोलोमेट्रिक एनालाइसिस सल्भ गर्न आउँछ भने हाम्रो नेक्स्ट टपिक पीएच को कुरा पनि गर्न आउँछ होला र अरु टपिक त केमिकल काइनेटिक्सहरु भयो, थर्मोडायनामिक्स र इलेक्ट्रोकेमिस्ट्री त्यति धेरै गाह्रो छैन। र फिजिकल केमिस्ट्रीमा यो दुईटा टपिक भेरी इम्पोर्टेन्ट र एक्जाम पोइन्ट अफ भ्यू र इन्ट्रान्सलाई जोड्ने हो भने पनि इन्ट्रान्सको लागि पनि यो टपिक्स फ्रिक्वेन्टली एक्जाममा क्वेशन आएको छ। र टपिकको नाम हो भोलोमेट्रिक एनालाइसिस। यो टपिकबाट हामीलाई 9 मार्क्स सम्म क्वेशन आएको छ। 9 मार्क्समा 5 मार्क्सको कि त न्यूमेरिकल आउँछ कि त थ्योरी आउँछ र युजुअली एक्जाम प्याटर्न हेर्ने हो भने न्यूमेरिकल यहाँबाट फ्रिक्वेन्टली सोधेको छ 5 मार्क्सको र दुईटा सर्ट क्वेशन भेरी सर्ट क्वेशन 2 मार्क्सको गरेर हाम्रो 9 मार्क्स सम्म चाहिँ यो टपिकबाट न्यूमेरिकलहरु आउँछन् र यसका बेसिक कुराहरु सबै कन्सेप्ट हामी स्टार्टिङदेखि बुझ्छौं। तर हाम्रो क्लास स्टार्टिङ भनेको चाहिँ यो टपिकको क्लास स्टार्टिङ भनेको चाहिँ न्यूमेरिकलदेखि सुरु हुन्छ। हामीलाई कुनै नलेज बिना, थ्योरिटिकल ब्याकग्राउन्ड बिना हामी यो टपिकमा कस्तो न्यूमेरिकल ट्राई गर्छौं र विथआउट एनी इन्फर्मेशन्स के हो भोलोमेट्रिक एनालाइसिस हैन, के हो केमिकल एनालाइसिस भनेको, यसको थोरै कुरा त स्टार्टिङमा इन्ट्रोडक्सन गर्छु। तर यसको डिटेलमा थ्योरी नजानिकनै हामी के गर्न सक्छौं त भन्दा यो टपिकको 5 मार्क्स वाला न्यूमेरिकल सल्भ गर्न सक्छौं। त्यो न्यूमेरिकल कसरी सल्भ गर्ने होला त्यो पनि हामी आज यहाँ विस्तृत रूपमा डिटेलमा स्टडी गर्छौं। त्यसकारणले राम्रोसँग हेर्नुस्, हातमा कपी कलम लिएर बस्नु होला र जति कुरा पढाउँछु त्यो मजाले कोर्दै जानुस् है। यो टपिक आफैमा इजी हुनेवाला छ। ढुक्क भएर यति कुरा ढुक्क भएर बस्नु होला। र भोलोमेट्रिक एनालाइसिसमा हामीले अहिलेसम्म पढेको दुईटा टर्म केमिकल एनालाइसिस भनेको केमिकल पार्टमा, केमिस्ट्रीको पार्टमा केमिकलको एनालाइसिस गर्दाखेरि हामी दुईटा टर्म सँगसँगै जोड्छौं। एउटा भनेको क्वालिटेटिभ एनालाइसिस र अर्को भनेको आउँछ क्वान्टिटेटिभ एनालाइसिस। क्वान्टिटेटिभ जाने हो भने भोल्युमको बारेमा मेजर गर्ने हो भने, वेटको बारेमा मेजर गर्ने हो भने, स्ट्रेन्थको बारेमा एनालाइज गर्ने हो भने त्यो कहाँ जान्छ? क्वान्टिटीतिर जान्छ। र त्यस्तो खालको एनालाइसिसलाई हामी क्वान्टिटेटिभ एनालाइसिस भन्छौं। र जस्ट क्वालिटी चेक गर्नु पर्यो हैन, क्वालिटी चेक गर्नुपर्ने छ भने यो भनेको चाहिँ क्वालिटेटिभ एनालाइसिस। र कुनै पनि सब्स्टान्सको क्वालिटी चेक गर्नको लागि कि त हामी ड्राई टेस्ट फलो गर्छौं कि त वेट टेस्ट फलो गर्छौं।
केमिकल एनालाइसिसमा क्वालिटेटिभ एनालाइसिस गर्नु पर्यो भने कि त ड्राई टेस्ट फलो गर्छौं कि त हामी वेट टेस्ट फलो गर्छौं र यो टपिक हाम्रो लागि अहिले इम्पोर्टेन्ट छैन र हामी टच गर्ने भनेको क्वान्टिटेटिभ एनालाइसिस र क्वान्टिटेटिभमा यसलाई पनि फर्दर दुईटा डिफरेन्ट पार्टमा क्लासिफाई गर्न सकिन्छ डिभाइड गर्न सकिन्छ यदि हामी के गर्दैछौं त भन्दा सब्स्टान्सको वेटलाई मेजर गर्दैछौं भने सब्स्टान्सको वेटलाई मेजर गर्दैछौं भने यसलाई हामी ग्राभिमेट्रिक एनालाइसिस भन्छौं ग्राभिमेट्रिक एनालाइसिस भन्छौं यसले वेटको बारेमा मेजर गर्छ र यदि हामी के गर्छौं भोल्युमको टर्ममा जाँदैछौं स्ट्रेन्थको टर्ममा जाँदैछौं भने यसलाई हामी भोल्युमेट्रिक एनालाइसिस अथवा टाइट्रामेट्रिक एनालाइसिस भन्छौं टाइट्रामेट्रिक एनालाइसिस भन्छौं हैन टाइट्रामेट्रिक एनालाइसिस भन्छौं यसरी हामी के गर्छौं त भन्दा केमिकल एनालाइसिसलाई दुईटा डिफरेन्ट पार्टमा क्लासिफाई गरियो र त्यो भित्र पनि क्वान्टिटेटिभ एनालाइसिसलाई फेरि हामीले दुईटा डिफरेन्ट पार्टमा क्लासिफाई गरियो र फर्स्टमा एउटा आयो ग्राभिमेट्रिक एनालाइसिस र अर्को आयो भोल्युमेट्रिक एनालाइसिस अथवा यसलाई हामी के भन्छौं टाइट्रामेट्रिक एनालाइसिस पनि भन्छौं र यो टपमा भोल्युमको बारेमा मेजर गर्नु छ कुनै पनि अननोन स्ट्रेन्थको बारेमा मेजर गर्नु छ तिमीसँग दुईटा डिफरेन्ट सब्स्टान्स छ एउटा सब्स्टान्स ए अर्को सब्स्टान्स बी र ए र बी सब्स्टान्समा ए भन्ने सब्स्टान्सको तिमीलाई भोल्युम पनि थाहा छ स्ट्रेन्थ पनि थाहा छ भोल्युम पनि थाहा छ र हामीलाई यसको स्ट्रेन्थ पनि थाहा छ तर बी भन्ने सब्स्टान्सको कि त हामीलाई भोल्युम अननोन छ कि त हामीलाई स्ट्रेन्थ अननोन छ भने हेर्नुस् है यहाँसम्म दुईटा सब्स्टान्स मध्ये ए भन्ने सब्स्टान्सको मलाई भोल्युम पनि थाहा हुनु पर्यो र यसको स्ट्रेन्थ पनि थाहा हुनु पर्यो ए नोन सब्स्टान्स छ यसलाई हामी प्राइमरी स्ट्यान्डर्ड सब्स्टान्स पनि भन्न सक्छौं तर बी भन्ने सब्स्टान्सको भोल्युम पनि अननोन छ और स्ट्रेन्थ अननोन छ भने यो दुईटा सब्स्टान्सलाई कम्पेयर गरेर हामीले के गर्न सक्छौं त भन्दाखेरि भोल्युम अफ नोन सब्स्टान्सलाई बाट भोल्युम अफ अननोन सब्स्टान्स और भोल्युम र स्ट्रेन्थ अफ नोन सब्स्टान्सबाट स्ट्रेन्थ अफ अननोन सब्स्टान्सलाई निकाल्न सक्छौं र त्यस्तो खालको एनालाइसिसलाई त्यस्तो खालको प्रोसेसलाई हामी के भन्छौं भोल्युमेट्रिक एनालाइसिस भन्छौं कुनै पनि अननोन सब्स्टान्सको भोल्युम मेजर गर्नु पर्यो अथवा स्ट्रेन्थ मेजर गर्नु छ भने बाइ युजिङ नोन सब्स्टान्स अथवा स्ट्यान्डर्ड सब्स्टान्स स्ट्यान्डर्ड सोलुसन्स इज नोन एज भोल्युमेट्रिक एनालाइसिस अथवा टाइट्रेसन पनि भन्छ यसलाई के भन्छ टाइट्रेसन पनि भन्छ र भोल्युमेट्रिक एनालाइसिस भित्र हामी डिफरेन्ट टर्ममा कुनै पनि सब्स्टान्सको भोल्युमलाई एनालाइज गर्न सक्छौं रिएक्सनको आधारमा हेर्ने हो भने एउटा एसिड बेस टाइट्रेसन भन्ने हुन्छ अथवा न्यूट्रलाइजेसन टाइट्रेसन त्यसैलाई हैन सी और एसिडिमेट्री अथवा अल्कालिमेट्री एसिडको स्ट्रेन्थ निकाल्नु पर्यो बेसबाट भने एसिडिमेट्री बेसको स्ट्रेन्थ निकाल्नु पर्यो एसिडबाट भने अल्कालिमेट्री हैन यस्तो खालको टाइट्रेसनलाई एसिड बेस टाइट्रेसन्स अथवा यसलाई हामी के पनि भन्छौं रे न्यूट्रलाइजेसन टाइट्रेसन पनि भन्छौं यस्तै गरी अर्को छ रिडक्स टाइट्रेसन्स प्रिसिपिटेसन टाइट्रेसन्स आइडिमेट्री आइड्रोमेट्री टाइट्रेसन्स र कम्प्लेक्सोमेट्री टाइट्रेसन गरेर यसलाई हामी फेरि 5 डिफरेन्ट सब टपिकमा क्लासिफाई गर्न सक्छौं र यसको बारेमा डिटेलमा स्टडी हामी पछि नेक्स्ट पार्टमा नेक्स्ट भिडियोमा लिएर आउने नै छौं हैन हरेकको बारेमा डेफिनेसन के हो भन्ने कुराहरु हामी बिस्तारै के गर्छौं स्टेप बाइ स्टेप गरेर यसलाई सल्भ गर्न ट्राई गर्छौं र आजको क्लास मैले अघि नै भनिसकेको छु मेरो बेस्ट क्लास भनेको चाहिँ भोल्युमेट्रिकको बेस भन्ने नै मैले कहाँबाट सुरु गर्छु न्यूमेरिकलबाट सुरु गर्छु विथआउट नोइङ एनी इन्फर्मेसन्स कुनै पनि इन्फर्मेसन बिना भोल्युमेट्रिक एनालाइसिसमा कस्तो न्यूमेरिकल आउँछ र त्यो कसरी सल्भ गर्ने भन्ने कुरा आजको क्लासमा डिपेन्ड गर्छ राम्रोसँग याद गर्नुस्
र हामीले यो फ्रिक्वेन्टली यो टर्ममा युज गर्ने भनेको चाहिँ यो क्लासमा र यो टर्मलाई आज हामी के गर्दैछौँ त भन्दा स्टार्टिङदेखि एनालाइज गर्दाखेरि फर्स्टमा हामी एउटा नर्मालिटीलाई डिफाइन गरौँ के हो नर्मालिटी भनेको र नेक्स्टमा मोलारिटी भनेको थोरै यसको बारेमा बेसिक कन्सेप्ट मात्र यसको डिटेलमा हामी पछि नै गएर स्टडी गर्छौँ है राम्रोसँग याद गर्नुस् के हो त नर्मालिटी भनेको र के हो त मोलारिटी भनेको यसलाई हामीले यमले रिप्रेजेन्ट गर्छौँ यो मोलारिटीलाई हामीले क्यापिटल यमले रिप्रेजेन्ट गर्छौँ स्मल यम कहिले पनि नलेख्नु होला स्मल यम को मतलब मोलालिटी हुन्छ नट मोलारिटी स्मल यम लेख्छौ भने यसको मतलब मोलारिटी हुन्न मोलालिटी हुन्छ त्यही कारणले गर्दा कहिले पनि कन्फ्युजन नहुने क्यापिटल यम छ भने मोलारिटी क्यापिटल यम छ भने नर्मालिटी र नर्मालिटी भनेको के हो त भन्दा 1 लिटर अफ सोलुसनमा 1 लिटर अफ सोलुसनमा कुनै पनि सब्स्टान्स कति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट डिजल्भ गरियो त तिमीसँग 1 लिटर अफ सोलुसन छ र यो 1 लिटरमा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट डिजल्भ इन 1 लिटर अफ सोलुसन इज नोन एज नर्मालिटी कति नम्बर अफ ग्राम इक्विभ्यालेन्ट अफ सब्स्टान्स सोलुटै लगेर 1 लिटर अफ सोलुसनमा डिजल्भ गरियो त त्यो हाम्रो के रहेछ नर्मालिटी रहेछ र फेरि एउटा आउँछ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के होला नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको के होला त सी नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ नम्बर अफ ग्राम इक्विभ्यालेन्ट भनेको चाहिँ हेर्नुस् है राम्रोसँग इक्विभ्यालेन्ट वेट को रेस्पेक्टमा इक्विभ्यालेन्ट वेट को रेस्पेक्टमा कति ग्राम अफ सब्स्टान्स चाहिँ 1 लिटरमा लगेर डिजल्भ गरेको छौ इक्विभ्यालेन्ट वेट को रेस्पेक्टमा वेट अफ सोलुट गिवन वेट अफ सोलुट हैन गिवन वेट डिवाइड बाई इक्विभ्यालेन्ट वेट भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हुन्छ र यो नम्बर अफ ग्राम इक्विभ्यालेन्ट 1 लिटर अफ सोलुसनमा कति डिजल्भ गरियो त सोलुटको त्यो हाम्रो नर्मालिटी भयो र यस्तै गरी नम्बर अफ ग्राम इक्विभ्यालेन्ट हैन नम्बर अफ मोल डिजल्भ गर्यो हेर्नु यहाँ 1 लिटर अफ सोलुसनमा 1 लिटर अफ सोलुसनमा कति नम्बर अफ मोल अफ सोलुट डिजल्भ गरियो त त्यो भनेको चाहिँ मोलारिटी हुन्छ फेरि नम्बर अफ मोल अफ सोलुट डिजल्भ इन 1 लिटर अफ सोलुसन 1 लिटर अफ सोलुसनमा कति नम्बर अफ मोल अफ सोलुट डिजल्भ गरेको हो त्यो हाम्रो फेरि के हुन्छ मोलारिटी हुन्छ यो दुईटा टर्मको बेसिक कन्सेप्ट मात्र भनेको छु यसको बारेमा धेरै कुराहरु जान्न बाँकी छ धेरै कुराहरु स्टडी गर्न बाँकी छ त्यसको बारेमा सबै डेफिनेसन अलिकति थोरै पछाडी सिकाउँछु मैले बारम्बार भनेको छु आजको क्लास भनेको जस्ट फर न्यूमेरिकल्स आज हामी के गर्छौं न्यूमेरिकलको कन्सेप्ट सिक्छौं कसरी भोलोमेट्रिक एनालाइसिसमा विथआउट नोइङ एनी इन्फर्मेशन्स कसरी मार्क्स लिएर आउने हो त कसरी गोल हान्ने हो हैन त्यो कुरा हामी आज स्टडी गर्छौं र यो क्लासको लागि जम्मा मसँग दुईटा फर्मुला छ दुईटा फर्मुला याद गर 5 मार्क्स सल्भ हुन्छ कति इजी छ हेर्नुस् है यहाँ दुईटा फर्मुला हेर 5 मार्क्स सल्भ भयो यति भनेर याद गर्दा हुन्छ हामीलाई केही चाहिदैन अरु जस्ट दुईटा फर्मुला ल हेरौँ है त दुईटा फर्मुलाको फर्स्ट नम्बरमा आउँछ फर्स्ट फर्मुलामा आउँछ 1000 ml अफ 1 n एसिड छ भने एसिड बेस छ भने बेस साल्ट छ भने साल्ट इक्वल टु 1000 ml of 1 n acid base or salt equal to equivalent weight of acid छ भने acid base छ भने base salt छ भने salt यूज गर्न पाइन्छ हेर्नुस् है राम्रोसँग
1000 ml of 1 n को मतलब नर्मालिटी, यो इक्वल टु इक्विभ्यालेन्ट वेट युज गर्न पाइयो। र सेकेन्ड वाला फर्मुलामा युज गर्ने भनेको गिभन भोल्युम अथवा कन्ज्युम भोल्युम इक्वल टु गिभन मास गर्न पाइन्छ। गिभन भोल्युम इक्वल टु गिभन मास गर्न पाइन्छ। दुईटा कुरा हेर्नुस्, क्वेशन सल्भ हुन्छ, जस्तो सुकै क्वेशन आओस् मलाई गाह्रो हुन्न। यो दुईटा क्वेशन चाहिँ हाम्रो मेन पाथ रहेछ भोल्युमेट्रिक एनालाइसिसको। अब 1000 ml of 1 n इक्वल टु इक्विभ्यालेन्ट वेट र गिभन भोल्युम इक्वल टु गिभन मास। राम्रोसँग याद गर्नु होला यो कुरा। र तिमीलाई क्वेशनले गिभन मास निकाल भनिदियो अथवा गिभन भोल्युम निकाल भनिदियो भने सधैँ फर्स्ट वाला फर्मुला स्टार्टमा युज गर्ने अनि सेकेन्ड युज गर्ने। गिभन मास र गिभन भोल्युम मध्ये कुनै एउटा कुरा निकाल भनिदियो भने फर्स्ट फर्मुला सुरुमा युज गर्ने अनि सेकेन्ड त्यसपछि युज गर्ने। यदि क्वेशनले एटमिक वेट, इक्विभ्यालेन्ट वेट, मोलिकुलर वेट, भ्यालेन्सी, एसिडिटी, बेसिसिटी यो मध्ये कुनै पनि टर्म निकाल्नु पर्यो भने एटमिक वेट, इक्विभ्यालेन्ट वेट, मोलिकुलर वेट, भ्यालेन्सी, एसिडिटी र बेसिसिटी मध्ये कुनै कुरा निकाल्नु पर्ने छ भने सेकेन्ड फर्मुला सुरुमा युज गर्ने, स्टार्टमा सेकेन्ड युज गर्ने अनि त्यसपछि फर्स्ट फर्मुला युज गर्ने। राम्रोसँग याद गर्नुस्। यो टर्म मध्ये कुनै पनि एउटा टर्म निकाल्नु पर्ने छ भने सेकेन्ड फर्मुला सुरुमा युज गर्ने अनि मात्र फर्स्ट युज गर्ने। र यसको आधारमा हामी कुनै पनि क्वेशन सल्भ गर्न सक्छौं। र यो फर्मुलामा प्राय सबै कुरा नोन छ। हेर्नुस् है, प्राय सबै कुरा नोन छ। 1000 ml नोनै हो, 1 n नर्मालिटी नोन नै छ, गिभन भोल्युम नोन, गिभन मास नोन, जस्ट एउटा अननोन भनेको इक्विभ्यालेन्ट वेट। तिमीलाई क्वेशन सल्भ गरेर इक्विभ्यालेन्ट वेट अफ एसिड, बेस, साल्ट निकाल्न आउँछ भने भोल्युमेट्रिक एनालाइसिस यो भन्दा सजिलो टपिक कुनै छैन। जस्ट फर्स्ट पार्टमा इक्विभ्यालेन्ट वेट निकाल्न आउने कि नआउने त? इक्विभ्यालेन्ट वेट निकाल्न आयो भने हाम्रो क्वेशन सल्भ भयो। इक्विभ्यालेन्ट वेट निकाल्न आएन भने हाम्रो क्वेशन सल्भ हुनेवाला छैन। हाम्रो त्यही पज हुन्छ र हाम्रो 5 मार्क्स पनि आउँदैन। हेर्नुस् है राम्रोसँग, कति इन्ट्रेस्टिङ छ। जस्ट एउटै कुरामा डिपेन्ड छ क्वेशन्स, इक्विभ्यालेन्ट वेट निकाल्न आउने कि नआउने। ल नआए पनि आज हामी के गर्छौं, सुरुमा इक्विभ्यालेन्ट वेट निकाल्न सिक्छौं। स्टार्ट गरौं। ल इक्विभ्यालेन्ट वेट कसरी निकाल्ने हो त? हेर्नुस् है, इक्विभ्यालेन्ट वेट अफ एसिड, बेस और साल्ट निकाल्नु छ भने फर्स्ट पार्टमा एसिड देखि निकाल्छु। इक्विभ्यालेन्ट वेट अफ एसिड निकाल्नु पर्ने छ भने यो भनेको मोलिकुलर वेट अफ एसिड डिवाइड बाई यसको बेसिसिटीले डिवाइड गर्नुपर्छ। इक्विभ्यालेन्ट वेट भनेको मोलिकुलर वेट डिवाइड बाई बेसिसिटी हुन्छ र बेसिसिटी को मतलब नंबर अफ रिप्लेसेबल हाइड्रोजन एटम, सरी रिप्लेसेबल H प्लस एसिड बाट कतिवटा H प्लस रिप्लेस गर्न सकिन्छ त्यो भनेको बेसिसिटी हुने रहेछ। राम्रोसँग याद गर्नुस् है, एसिड बाट कतिवटा H प्लस निकाल्न मिल्ने हो त कतिवटा H एटम चाहिँ H प्लस आयोन को फर्ममा निकाल्न मिल्छ त्यो यसको के हुन्छ, बेसिसिटी हुन्छ। सपोज तिमीलाई क्वेशनले HCl दियो, एउटा HCl एसिड दियो, यो एसिड को मलाई के निकाल्नु पर्ने छ, इक्विभ्यालेन्ट वेट निकाल्नु पर्ने छ भने इक्विभ्यालेन्ट वेट अफ एसिड HCl निकाल्नु पर्ने छ भने
यसको मोलिकुलर वेट निकाल्नु पर्यो फर्स्टमा र मोलिकुलर वेट निकाल्न सायद तिमीहरुलाई आउँछ 11 क्लास पुरै यसैमा डिपेन्ड छ आउँदैन भने पनि याद गर्नुस् एटमिक वेट याद छ भने हाम्रो काम सल्भ भयो अब यहाँ हेर H एटम छ भने कतिवटा H एटम कतिवटा H एउटा H छ भने एउटा H एटमको एटमिक वेट कति हुन्छ 1 प्लस एटमिक वेट अफ H भनेको 1 प्लस Cl एउटा छ भने Cl को एटमिक वेट कति Cl को एटमिक वेट 35.5 डिवाइड बाइ हाइड्रोजन को 1 Cl को 35.5 डिवाइड बाइ बेसिसिटी बेसिसिटी भनेको नम्बर अफ रिप्लेसेबल H प्लस कतिवटा H प्लस यहाँ रिप्लेस गर्न मिल्छ एउटै H छ भने यहाँबाट एउटा मात्र H प्लस रिप्लेस हुन्छ त्यही कारणले डिवाइड बाइ 1 36.5 भनेको इक्विभ्यालेन्ट वेट अफ HCl भयो HCl भयो ठिक छ यहाँसम्म यो मोनोबेसिक एसिड भयो यस्तै गरी हेर्नुस् H2SO4 दियो भने यसको इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने इक्विभ्यालेन्ट वेट इक्वल टु के गरिन्छ रे मोलिकुलर वेट कतिवटा H एटम छ दुईटा H एटम छ भने 2 into एउटा H एटमको एटमिक वेट कति हुन्छ एउटाको 1 हुन्छ 2 into 1 प्लस कतिवटा सल्फर एउटा सल्फर एउटाको एटमिक वेट 32 सल्फर को एटमिक वेट 32 प्लस कतिवटा ऑक्सीजन छ कतिवटा O छ यसमा 4 वटा ऑक्सीजन छ 4 वटा छ भने 4 into ऑक्सीजन को एटमिक वेट कति हुन्छ 16 4 into 16 डिवाइड बाइ यसमा कतिवटा हाइड्रोजन दुईटा यहाँबाट कतिवटा H प्लस बाहिर आउँछ होला दुईटै आउँछ यो हाइड्रोजनले यसको बोन्डिङमा हेर्छौ भने यो दुईटै हाइड्रोजन ऑक्सीजनसँग अट्याच छ यदि कुनै पनि हाइड्रोजन O सँग अट्याच छ भने त्यो हाइड्रोजन यहाँबाट के गर्न सक्छ रिप्लेस हुन सक्छ एज अ फर्म अफ H प्लस यहाँबाट दुईटा H प्लस बाहिर आउँछ भने डिवाइड बाइ 2 लेख्न पाइयो यसको इक्विभ्यालेन्ट वेट कति आउँछ 49 आउँछ इक्विभ्यालेन्ट वेट अफ H2SO4 भन्छ भने 49 रहेछ किन त यसमा दुईटा H चाहिँ H प्लस को फर्ममा रिप्लेस गर्न मिल्छ र कहिले पनि नझुक्किनु है जतिवटा हाइड्रोजन त्यति नै बेसिसिटी हुन्छ भन्ने चाहिँ हुँदैन नि जतिवटा हाइड्रोजन त्यति नै बेसिसिटी हुन्छ भन्ने कुरा चाहिँ कहिले पनि याद नगर्नुस् नम्बर अफ रिप्लेसेबल H भनेर याद गर्नु होला हैन के भन्नु भएको होला सरले हैन कन्फ्युज भयो नि H भएको चाहिँ जतिवटा H त्यसलाई नगर्नु रे नहेर्नु रे नम्बर अफ रिप्लेसेबल H भनेको बेसिसिटी हो रे फेरि कन्फ्युज भयो ल हेर्नुस् एउटा एक्जाम्पल लिन्छु एउटा एक्जाम्पल लिन्छु है न कन्फ्युज नहुने फोस्फोरिक एसिड फोस्फोरस एसिड र हाइपोफोस्फोरस एसिड तीनटा मोलिक्युल छ मसँग फोस्फोरिक एसिड फोस्फोरस एसिड र हाइपोफोस्फोरस एसिडमा यहाँ पनि तीनटै हाइड्रोजन यहाँ पनि तीनटै हाइड्रोजन यहाँ पनि तीनटै हाइड्रोजन्स तीनवटै मोलिक्युलमा नम्बर अफ हाइड्रोजन सेम छ हाइड्रोजनको नम्बर त सेम छ तर यसको बेसिसिटी 3 हुन्छ यसको 2 यसको 1 हुन्छ हेर्नुस् है राम्रोसँग यहाँ हाइड्रोजनको नम्बर त सेम छ तर बेसिसिटीमा हेर्छौ भने यसको 3 यसको 2 यसको 1 कन्फ्युज भयो कन्फ्युज भएको छैन नि
मैले अघि पनि भनेको छु हाइड्रोजन हेर्दैमा हाइड्रोजनको नम्बर इक्वल टु बेसिसिटी हुन्छ भन्ने हुँदैन। नम्बर अफ रिप्लेसेबल हाइड्रोजन भनेको बेसिसिटी रहेछ। त्यसको लागि हामीले बोन्डिङ हेर्नुपर्छ, स्ट्रक्चर ड्र गर्न आउनुपर्छ। लुइस डट स्ट्रक्चर ड्र गर्न आउँछ भने यो काम सल्भ भयो। हेर्नुहोस् 11 क्लासमा पढ्नु भएको थियो होला लुइस डट स्ट्रक्चर्स कसरी ड्र गर्ने भन्ने कुरा। म सबैभन्दा पनि थोरै कुरा सिकाउँछु यसको होइन, कसरी 3 2 1 आएको भन्ने कुरा चाहिँ। र हामीलाई के थाहा छ भन्दाखेरि फोस्फोरसको आउटरमोस्ट सेलमा 5 वटा इलेक्ट्रोन हुन्छ। एटमिक नम्बर 15 छ भने 10 भनेको चाहिँ यता भएको नियोन नोबेल ग्यासको एटमिक नम्बर 10 भन्दा कति टाइम्स कतिले बढी 10 + 5 भनेको 15 हुन्छ। त्यही कारणले फोस्फोरसको आउटरमोस्ट सेलमा 5 वटा इलेक्ट्रोन्स। नोबेल ग्यास भन्दा माथि हेर्ने हो, नोबेल एटम भन्दा माथि हेर्ने हो, त्यो भन्दा कतिवटा इलेक्ट्रोन बढी छ त, एटमिक नम्बर कति बढी छ त, त्यो नै यसको आउटरमोस्टको इलेक्ट्रोन हुन्छ। यदि फोस्फोरसको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन निकाल्न मन लाग्यो भने फोस्फोरसको एटमिक नम्बर 15, यो भन्दा अगाडि नोबेल ग्यास भनेको नियोन, नियोनको एटमिक नम्बर 10 10 भन्दा कतिले बढी 5 ले बढी। त्यही कारणले आउटरमोस्ट सेलमा 5 वटा इलेक्ट्रोन र 5 वटा इलेक्ट्रोन छ भने यसमा कतिवटा अक्सिजन छ 4 वटा अक्सिजन्स 1 2 3 4 योसँग 4 वटा अक्सिजन छ। अक्सिजनको आउटरमोस्टमा कतिवटा इलेक्ट्रोन निकाल्नुस् इजिली। अक्सिजनको एटमिक नम्बर 8, यो भन्दा अगाडिको नोबेल ग्यास भनेको हिलियम 2 एटमिक नम्बर 2 भयो। 2 भन्दा कतिले बढी 6 ले बढी। त्यही कारणले यसको आउटरमोस्ट सेलमा 6 वटा इलेक्ट्रोन, यसको आउटरमोस्ट सेलमा 6 वटा इलेक्ट्रोन, आउटरमोस्ट सेलमा 6 वटा इलेक्ट्रोन। हेर्नुहोस् है यहाँ राम्रोसँग, प्रत्येक ओ को आउटरमोस्ट सेलमा 6 वटा इलेक्ट्रोन। यसलाई डट लेखेको छु, यसलाई लुइस डट भन्छ, यसलाई क्रस डट भन्छ, ताकि हामीलाई चिन्ह डिस्टिङ्ग्विस गर्न सजिलो होस्। त्यही कारणले मैले के गरेको छु, काहीँ डट बनाएको छु लुइस डट, काहीँ क्रस सिम्बल देखाएको छु। र कतिवटा हाइड्रोजन 3 वटा हाइड्रोजन, यच 3टा यचलाई मैले ओ को नजिक लगेर राख्छु। यचको आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन, यचको एटमिक नम्बर 1 भन्दा अगाडि नोबेल ग्यास नै छैन भनेपछि 1 नै भयो। एउटा इलेक्ट्रोन एउटा इलेक्ट्रोन एउटा इलेक्ट्रोन। र तिमीलाई थाहा छ होला बोन्डिङ किन बनाउने हो त भन्दाखेरि कुनै पनि एटमको आउटरमोस्ट सेलमा 8 वटा इलेक्ट्रोन छ भने त्यो एटम स्टेबल एटम हुन्छ अरे, स्टेबल धनी हुन्छ अरे। यसलाई हामी अक्टेट रुल भन्छौँ। कुनै पनि मान्छे गरिब छ भने गरिब मान्छेको रहर के नै हुने हो, चाहना के नै हुन्छ, कसरी धनी बनाऊ, कसरी पैसा कमाऊ होइन त, यही मान्छेको रहर हो कि होइन। जसरी मान्छेको रहर, मान्छेको ड्रिम भनेको हाउ टु होइन अचिभ अ गोल अथवा धनी कसरी बन्ने, धनी कसरी बन्ने हुन्छ, धनी भयो भने स्टेबल हुन्छ। त्यस्तै गरी एटम अनस्टेबल छ भने यसलाई पनि के रहर लाग्छ, स्टेबल बन्न रहर लाग्छ, धनी बन्न रहर लाग्छ। यही धनी बन्ने चक्करले गर्दा एटमले नेक्स्ट एटमसँग बोन्डिङ गर्ने हो, तर कहिले पनि बोन्डिङ गर्नेवाला थिएन। नोबेल ग्यासले नर्मल केसमा हत्तपत्त बोन्डिङ नै गर्दैन सबै एटमसँग, किन त ऊ आफै स्टेबल छ। धनी छु भने किन अरूसँग गएर हात मिलाउनु होइन त, त्यही कारणले उसले अरूसँग गएर हात मिलाउनु पर्दैन। तर यो एटम अलरेडी अनस्टेबल छ भने, गरिब छ भने, यसको आउटरमोस्ट सेलमा 8 वटा इलेक्ट्रोन छैनन् भने अब यसलाई के रहर लाग्छ, यसलाई पनि धनी बन्न रहर लाग्छ। आउटरमोस्ट सेलमा 8 वटा इलेक्ट्रोन भइदियो भने म पनि धनी हुन्थेँ होइन, म पनि स्टेबल हुन्थेँ भन्ने एटमलाई फिलिङ आउँछ कि यो त्यो फिलिङ हुन्छ। त्यही फिलिङले गर्दा एटमले के गर्ने हो त, बोन्डिङ गर्ने हो। अब हेर फोस्फोरसको आउटरमोस्टमा 5 वटा इलेक्ट्रोन छ, यसलाई पनि के रहर लाग्यो, यदि मेरो आउटरमोस्टमा 8 भइदिन्छ भने म पनि धनी बन्थेँ होइन। कसको जस्तो भन्दाखेरि आर्गनको जस्तो,
त्यसको पनि आउटर मासमा 8 वटा इलेक्ट्रोन। यदि मैले बनाउँछु गेन गरेर 8 वटा पुर्याउँछु भने म पनि 8 वटा इलेक्ट्रोन आउटर मास सेलमा, म पनि धनी त्यो पनि धनी हैन त। अब कम्पेयर गर्न पाइन्छ। र फोस्फोरसको पनि के रहर हुन्छ त भन्दा कसरी 8 वटा इलेक्ट्रोन बनाउने रहर हुन्छ। र यही चक्करले गर्दा फोस्फोरसले अब आफूसँग भएको इलेक्ट्रोन कि त लस गर्छ, कि त गेन गर्छ, कि त म्युचुअल शेयरिङ गर्छ। त्यही कारण कि त आयोनिक बोन्ड, कि त कोभ्यालेन्ट बोन्ड, कि त कोअर्डिनेट कोभ्यालेन्ट बोन्ड। लस गेन र शेयरिङकै चक्कर छ जहाँ पनि हेर्नुस्। लस गेन शेयरिङ भन्दा बाहेक अरू कुनै आउँदैन बोन्डिङमा। अब यो फोस्फोरसलाई 3 वटा इलेक्ट्रोन पुगेको छैन, 5 वटा छ आउटर मास सेलमा। अब यसले 3 वटा के गर्न ट्राई गर्छ, गेन गर्न ट्राई गर्छ। यदि गेन लस हुन्थ्यो भने आयोनिक बोन्ड बन्छ। तर गेन लस गरेर यदि स्टेबल हुन सकेन भने यसमा म्युचुअल शेयरिङ आउँछ। त पनि दे म पनि दिन्छु, इक्वल इक्वल गरौँ, तँलाई पनि भयो मलाई पनि भयो, यसलाई भन्छ म्युचुअल शेयरिङ। यसरी बन्ने बोन्डलाई हामी कोभ्यालेन्ट बोन्ड भन्छौँ। फेरि अब फोस्फोरसले यहाँ आएर फोस्फोरसले के गर्छ, ओसँग प्रत्येक 3टा ओसँग सिंगल सिंगल इलेक्ट्रोन चाहिँ म्युचुअल शेयरिङ गर्छ। म्युचुअल शेयरिङ गर्ने भयो। यदि फोस्फोरसले 3टासँग म्युचुअल शेयरिङ गर्छ भने एउटा इलेक्ट्रोन यसले पनि दियो, ओले पनि युज गर्न पायो सिंगल सिंगल इलेक्ट्रोन्स, फोस्फोरसले पनि ओको सिंगल सिंगल इलेक्ट्रोनलाई युज गर्न पायो। र यो ब्राकेटमा छ नि बीचमा कमन पार्टमा बसेको कुरा चाहिँ फोस्फोरसको पनि हुन्छ, ओको पनि हुन्छ। जहाँ कमन पार्टमा बसेको छ यो चाहिँ दुईटैको लागि इलेक्ट्रोन भयो। फोस्फोरसको अहिले 2 4 6 8 वटा इलेक्ट्रोन यो स्टेबल छ। र ओको हेर्यो भने आउटर मासमा 1 2 3 4 5 6 7 एउटा अझै पुगेन। त्यही कारणले यसले यादसँग बोन्डिङ गर्छ, यादसँग म्युचुअल शेयरिङ गर्छ, यादले पनि शेयरिङ गर्ने भयो। र यो सबै केसमा हेर्छौ भने यहाँ के भयो त भन्दाखेरि यादले पनि म्युचुअल शेयरिङ गर्ने भयो, ओले पनि एउटा सिंगल सिंगल इलेक्ट्रोन म्युचुअल शेयरिङ गर्छ। र यसरी के बनाउँछ, लुइस स्ट्रक्चर ड्र हुन्छ। र यसरी ओ याच र फोस्फोरस स्टेबल भयो। 3टा ओ त स्टेबल भयो, तर एउटा ओ त टुलु टुल हेरेर बसिरहेछ नि अहिले त। हेर्नुस् त, एउटा ओ त टुलु टुल हेरेर बसिरहेछ। यसलाई कसले इलेक्ट्रोन देला, कसले देला भनेको फोस्फोरसले त के भइसक्यो, आफै स्टेबल भइसक्यो। फोस्फोरसले इलेक्ट्रोन देला भनेर कुरेर बसेको अक्सिजन, यसलाई 2टा पुगेको थिएन, फोस्फोरस त स्टेबल भइसक्यो। एटम स्टेबल छ, तर योसँग नन बोन्डेड पेयर अफ इलेक्ट्रोन छ भने जुन इलेक्ट्रोनले बोन्ड बनाउँछ यसलाई हामी बोन्डिङ पेयर अफ इलेक्ट्रोन भन्छौँ। यो फोस्फोरसले ओसँग एउटा शेयर गर्नुको मतलब यहाँ एउटा सिंगल कोभ्यालेन्ट बोन्ड बन्दैछ, यसलाई हामी बोन्डेड पेयर अफ इलेक्ट्रोन भन्छौँ। र एउटा बोन्ड बन्नको लागि सधैँ 2टा इलेक्ट्रोन युज हुन्छ। अब यो फोस्फोरसले यहाँ त बोन्ड बनाएको छ, यो बोन्डेड पेयर अफ इलेक्ट्रोन भयो। तर यो माथिको टपको इलेक्ट्रोनलाई हेर त, यो टपको इलेक्ट्रोनले काहीँ पनि बोन्डिङ बनाएको छैन। यो टपको इलेक्ट्रोनले बोन्डिङ बनाएको छैन भने यसलाई हामी नन बोन्डेड पेयर अफ इलेक्ट्रोन भन्छौँ। यो अक्सिजनको यो फोस्फोरसको नन बोन्डेड पेयर अफ अथवा यसलाई लोन पेयर अफ इलेक्ट्रोन भनिन्छ। र यो इलेक्ट्रोन चाहिँ शेयरिङ जस्ट दिन सकिन्छ, अरूलाई युज गर्न भनेर दिन सकिन्छ। जस्ट शेयरिङ हुनुहुन्छ यसमा, म्युचुअल शेयरिङ होइन है, जस्ट शेयरिङ मात्र यसले डोनेट गर्न सक्छ। यदि ओलाई ओको आउटर मासमा 6 वटा इलेक्ट्रोन छ, फोस्फोरसमा 2टा मात्र छ भने ओलाई 2टा इलेक्ट्रोन पुगेन। त्यही कारणले अक्सिजनले 2टा इलेक्ट्रोन चाहिँ के गर्ने भयो, फोस्फोरसबाट के गर्ने भयो, लिने भयो। यसले डोनेट गर्छ, यसले एक्सेप्ट गर्छ, र यो इलेक्ट्रोनलाई ओले पनि युज गर्न पायो। र यसरी हेर्दाखेरि यसको बोन्डिङमा हेर्दाखेरि फोस्फोरस OH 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 र एउटा डेटिभ बोन्ड बनेको छ ओतिर। हेर्नुस् यसरी के हुन्छ, फोस्फोरिक एसिडको मैले के गरेँ, लुइस डट स्ट्रक्चर ड्र गरेँ। अब यहाँ हेर्यो भने कतिवटा हाइड्रोजन चाहिँ अक्सिजनसँग अट्याच छ त। यहाँ हेर्दाखेरि 3टा हाइड्रोजन ओसँग अट्याच छ भने
तीनटा हाइड्रोजन यहाँबाट रिप्लेस हुन सक्छ, तीनटा हाइड्रोजन यहाँबाट रिप्लेस हुन सक्छ, त्यही कारणले यसको बेसिसिटी कति हुन्छ 3 हुन्छ। बुझ्नु भयो यहाँसम्म? तीनटा हाइड्रोजन यहाँबाट रिप्लेस हुन सक्छ, त्यही कारणले यसको बेसिसिटी 3 हुन्छ। तर मैले यदि यहाँ फोस्फोरस एसिडमा हेर्छु भने एउटा अक्सिजन कम छ। एउटा अक्सिजन कम हुनुको मतलब हेर्नुस् है यहाँ राम्रोसँग, एउटा O कम हुनुको मतलब यहाँबाटै एउटा O लाई हटाइदिइहाल, एउटा O लाई हटाइदियो र सिधै अब हाइड्रोजनले के गर्छ, अक्सिजनसँग के हैन, अब हाइड्रोजनसँग बोन्डिङ गर्छ। O सँग हैन, यसले हाइड्रोजनसँग बोन्डिङ गर्ने भयो र कस्तो बनायो भन्दाखेरि HOPO यहाँ HOH यस्तो स्ट्रक्चर बन्ने रहेछ। र यो स्ट्रक्चरलाई हेर्यो भने कतिवटा हाइड्रोजन O सँग अट्याच छ, दुईटा मात्र अट्याच छ नि। हेर्नुस् त, दुईटा मात्र हाइड्रोजन O सँग अट्याच छ भने दुईटा मात्र रिप्लेस गर्न मिल्छ, त्यही कारणले रिप्लेसेबल हाइड्रोजन 2 भयो, त्यही कारणले बेसिसिटी पनि यसमा 2 भएको। रिप्लेसेबल हाइड्रोजन 2, त्यही कारणले बेसिसिटी पनि 2 भयो। इन्ट्रेस्टिङ छ है, राम्रोसँग याद गरौँ, कतिको गाह्रो लागिरहेछ हैन। यसै गरेर हाइपोफोस्फोरसमा हेर्यो भने अझै एउटा O कम भयो, यहाँबाट पनि O लाई गायब गरे, यहाँबाट पनि O गायब हुन्छ भने यहाँ लगेर सिधै H लाई जोड्देऊ, एउटा O अझै कम भयो, स्ट्रक्चर HOPO, यता पनि H, यता पनि H। कतिवटा हाइड्रोजन चाहिँ O सँग अट्याच छ त, जतिवटा H O सँग अट्याच छ त्यही मात्र रिप्लेस हुन्छ भने एउटा H अट्याच, त्यही कारणले एउटा रिप्लेसेबल हाइड्रोजन, त्यही कारणले बेसिसिटी 1। जस्ट एउटा कुरा के बुझाउन ट्राई गरेको त भन्दा मैले हाइड्रोजन छ भन्दैमा बेसिसिटी इक्वल टु हाइड्रोजनको नम्बर गर्न पाइँदैन। बेसिसिटी भनेको नम्बर अफ रिप्लेसेबल हाइड्रोजन एटम हुन्छ भनेर याद गर्नुस् हैन। ल योसम्म बुझाएपछि अब नेक्स्टमा जाउँ। अब फेरि नेक्स्टमा आउँछ इक्विभ्यालेन्ट वेट अफ बेस। बेस भनेको मोलिकुलर वेट डिवाइड बाय एसिडिटी। अनि एसिडिटी को मिनिङ के होला? कसैले भन्ला त्यहाँ नम्बर अफ रिप्लेसेबल OH माइनस भन्ला हैन। एसिडिटी को मतलब नम्बर अफ रिप्लेसेबल OH माइनस भन्ला। एक्ज्याक्टमा त्यो डेफिनेसन हैन है, राम्रोसँग याद गर्नुस्। एसिडिटी को मतलब नम्बर अफ H प्लस रिक्वायर्ड टू न्यूट्रलाइज OH माइनस प्रेजेंट इन द बेस। बेसमा भएको OH माइनसलाई न्यूट्रलाइज गर्न जतिवटा H प्लस चाहिन्छ त्यो भनेको एसिडिटी हुन्छ। नम्बर अफ रिप्लेसेबल H प्लस हैन, OH माइनस हैन, नम्बर अफ H प्लस रिक्वायर्ड टू न्यूट्रलाइज OH माइनस प्रेजेंट इन द बेस, त्यसलाई भन्छौ एसिडिटी। के भने सरले जस्तो लाग्यो होला? हेर्नुस् है राम्रोसँग, यहाँ मैले यहाँ NaOH लेख्छु भने NaOH आयनाइज भयो भने यहाँबाट OH माइनस आउँछ। यो OH माइनसलाई न्यूट्रलाइज गर्नको लागि कतिवटा H प्लस चाहिन्छ त? एउटा OH माइनसले एउटा H प्लससँग कम्बाइन गर्यो भने H2O बन्छ। त्यही कारणले यसको एसिडिटी कति भयो त? 1 भयो। एउटा H प्लस चाहिने रहेछ, त्यही कारणले यसको एसिडिटी 1 भयो। त्यसलाई घुमाएर भन्दाखेरि हैन, सिधा रूपमा जाँदाखेरि चाहिँ नम्बर अफ रिप्लेसेबल OH माइनस पनि भन्न पाइन्छ। तर यसको एक्ज्याक्ट डेफिनेसन त्यो चाहिँ हैन है, राम्रोसँग याद गर्नुस्। CaOH को होल पावर 2 छ भने कतिवटा OH माइनस? दुईटा OH माइनस। दुईटा OH माइनस छ भने कतिवटा H प्लस? दुईटै H प्लस चाहिएला, त्यही कारणले 2H2O।
त्यही कारणले यसको एसिडिटी 2 भएको हो। नम्बर अफ रिप्लेसेबल OH माइनस मात्र याद नगर्ने कि नम्बर अफ H प्लस रिक्वायर्ड टु न्युट्रलाइज OH माइनस प्रेजेन्ट इन द बेस याद गर्नु होला। अनि अरु त तिमीले सकिहाल्छौ। यदि इक्विभ्यालेन्ट वेट अफ NaOH निकाल्नु पर्यो के हुन्थ्यो? Na को एटमिक वेट 23, O को 16, हाइड्रोजन को 1। Na को 23, O को 16, हाइड्रोजन को 1 डिवाइड बाई यसको एसिडिटी कति भयो? 1 भनेपछि कति आउँछ? 40 आउँछ। 1 छ भने यसको कति आयो त? एसिडिटी 1 हुन्छ भने इक्विभ्यालेन्ट वेट इक्वल टु 40 हुने रहेछ। क्लियर छ यहाँसम्म? बेससम्मको लागि यहाँ याद गरौँ। अब नेक्स्टमा जाउँ। सल्ट आउँछ भने कसरी निकाल्ने त? सल्ट आउँछ भने कसरी निकाल्ने त? यदि मैले इक्विभ्यालेन्ट वेट अफ सल्ट निकाल्नु छ भने हेर्नुस् है, सल्टको केसमा मोलिकुलर वेट डिवाइड बाई टोटल नम्बर अफ पोजिटिभ अर नेगेटिभ चार्ज, यसलाई भन्छ इक्विभ्यालेन्ट वेट अफ सल्ट। टोटल नम्बर अफ पोजिटिभ अर नेगेटिभ चार्ज मोलिकुलर वेटलाई यसले डिवाइड गर्यो भने के आउँछ? इक्विभ्यालेन्ट वेट अफ सल्ट आउने रहेछ। अब यहाँ हेरौँ त, तिमीलाई क्वेसनले NaCl दियो भने एसिड पनि हैन बेस पनि हैन, एसिड र बेस मिलेर NaOH र HCl मिलेर के बनेको? NaCl बनेको। त्यही कारणले सल्ट भयो। र यसको मलाई इक्विभ्यालेन्ट वेट निकाल्नु पर्ने छ भने नझुक्किनु होला है। Na को एटमिक वेट 23, Cl को 35.5 डिवाइड बाई NaCl आयोनाइज हुँदाखेरि यसमा कतिवटा प्लस और कतिवटा माइनस चार्ज हुन्छ त? NaCl आयोनाइज भयो भने Na प्लस प्लस Cl माइनस। योसँग कतिवटा प्लस चार्ज छ? एउटा प्लस पार्ट। और योसँग कतिवटा माइनस चार्ज? एउटा माइनस। त्यही कारणले डिवाइड बाई 1 हुन्छ। बुझ्नु भएको छ यहाँसम्म? Na मा एउटा प्लस चार्ज और एउटा Cl मा एउटा माइनस चार्ज, त्यही कारणले डिवाइड बाई 1 गरेको। यस्तै गरी मैले यहाँ Na2CO3 लेख्छु भने इक्विभ्यालेन्ट वेट इक्वल टु 2 into 23 किनकि दुईटा सोडियम छ, प्लस एउटा कार्बन छ भने 12 प्लस 3 into 16 एउटा O को एटमिक वेट 16 हुन्छ। अनि यसमा कतिवटा प्लस चार्ज कतिवटा माइनस चार्ज त? Na2CO3 आयोनाइज भयो भने हेर्नुस् है, Na को तल जति नम्बर छ नि त्यो भनेको CO3 को चार्ज हो। Na को तल नम्बर 2 छ भने -2, Na को चार्ज CO3 को चार्ज -2। अनि CO3 को होल पावर कति छ यहाँ? 1 छ भने त्यो भनेको Na को चार्ज, Na प्लस। कतिवटा Na? दुईटा छ भने 2 Na प्लस। Na2CO3 आयोनाइज हुन्छ भने एउटा प्लस चार्ज, दुईटा प्लस चार्ज, एउटा Na मा एउटा छ भने दुईटा Na मा दुईटा। त्यही कारण 2 प्लस चार्ज और दुईटा माइनस चार्ज, त्यही कारण 2 ले डिवाइड गर्ने। त्यही कारण 2 ले डिवाइड गर्ने गर्दाखेरि ठ्याक्कै कति आउँछ? 53 आउँछ। निकाल्नुस्। इक्विभ्यालेन्ट वेट अफ Na2CO3 भनेको 53 हुने रहेछ। यस्तै गरी CaCO3 निकाल्नुस्। CaCO3 क्याल्सियम को चार्ज +2, CO3 को चार्ज -2। यहाँ +2 यहाँ -2, इक्विभ्यालेन्ट वेट निकाल्यो भने क्याल्सियम को एटमिक वेट 40 प्लस कार्बन को 12 प्लस 3 into 16 हुन्छ, 3 into 16 हुन्छ डिवाइड बाई यहाँ 2 गरेर 50 आउँछ। यसरी हामी इक्विभ्यालेन्ट वेट अफ सल्ट निकाल्छौँ। काहीँ केही कुरा कन्फ्युजन छ इक्विभ्यालेन्ट वेट निकाल्नेमा? यो निकाल्न आयो भने त अरु त सबै इजी भइहाल्छ है। राम्रोसँग याद गर्नुस्। निकाल्न आउने मलाई यही इक्विभ्यालेन्ट वेट मात्र हो। मैले बारम्बार यसैलाई फोकस गरिरहेको छु। यो आयो भने त नेक्स्ट क्लास त यति इजी छ नि, हेर्नुस् न, यति मजा आउँछ नि। भोल्युमेट्रिक एनालाइसिसको पुरै रस त्यहाँ भरेर बसेको छ कि, पुरै हैन कुटकुटले भरेर बसेको छ।
कहाँ कसरी सल्भ गर्ने भन्ने कुरा त सबै इजी हुनेवाला छ, केही पनि गाह्रो छैन। अझै एउटा सिकाउँछु इक्विभ्यालेन्ट वेट निकाल्नको लागि। म डिटेलमा स्टडी गर्दैछु, भित्रभित्र गएर इक्विभ्यालेन्ट वेट निकाल्न सिक्नु पर्यो फर्स्ट। इक्विभ्यालेन्ट वेटै निकाल्न सकिएन भने भोलोमेट्रिक आश नगर्नु होला है, बारम्बार भनिरहेको छु। यदि इक्विभ्यालेन्ट वेट अफ मलाई के निकाल्नु पर्यो नेक्स्टमा, रिडक्स रियाक्सनबाट इक्विभ्यालेन्ट वेट निकाल्नु पर्यो भने, इक्विभ्यालेन्ट वेट अफ मलिक्युल निकाल्नु पर्यो भने हैन, रियाक्सनमा निकाल्नु पर्यो, रिडक्स रियाक्सनमा निकाल्नु पर्यो भने मोलिकुलर वेट डिभाइड बाइ चेन्ज इन अक्सिडेसन नम्बर हुन्छ। चेन्ज इन अक्सिडेसन नम्बर हुन्छ। क्वेसनले कहिलेकाहीँ फ्रिक्वेन्टली सोध्छ इक्विभ्यालेन्ट वेट अफ KMnO4 इन एसिडिक मिडियम भन्ला क्वेसनले, इन एसिडिक मिडियम। यसरी मलाई के निकाल्नु पर्यो त भन्दा एसिडिक मिडियममा इक्विभ्यालेन्ट वेट निकाल्नु पर्ने छ भने, एसिडिक मिडियममा इक्विभ्यालेन्ट वेट निकाल्नु पर्ने छ KMnO4 को। मलाई यसको लागि के चाहिन्छ अरे चेन्ज इन अक्सिडेसन नम्बर चाहिन्छ फर्स्ट, र त्यो भनेको रियाक्सन बढी थाहा हुन्छ। यतिकै त मलाई के थाहा हुन्न, अक्सिडेसन नम्बर थाहा हुँदैन। हेर्नुस् अब KMnO4 इन एसिडिक मिडियम छ भने KMnO4 एसिडिक भनेपछि लगेर H2SO4 हालिदिन्छु, रियाक्सन गर्यो भने KMnO4 K2SO4 प्लस MnSO4 प्लस H2O प्लस नासेन्ट अक्सिजन। यो रियाक्सन तिमीहरूलाई गर्न आउँछ होला। KMnO4 छ भने KMnO4 प्लस H2SO4 छ भने K2SO4 MnSO4 H2O प्लस O आउँछ। र रियाक्सन ब्यालेन्स गर्ने हो भने यहाँ 2 ले ब्यालेन्स मल्टिप्लाई गर्नु पर्यो, यहाँ पनि 2 ले मल्टिप्लाई गर्नु पर्यो। सल्फर कतिवटा भयो हेर्नुस्, यहाँ 2 यहाँ एउटा यस छ भने 2 1 ले 3 भनेपछि यहाँ 3 ले मल्टिप्लाई गरौँ। अनि यच कतिवटा भयो 3 दुना 6 भनेपछि यहाँ पनि 3 ले मल्टिप्लाई गर्नु पर्यो। अब O काउन्ट गर, अभियसली 4 दुना 8 4 3 12 20 भयो। 4 4 4 8 भनेपछि 12 13 14 15 भनेपछि 5 वटा अक्सिजन्स, 5 वटा अक्सिजन। अब रियाक्सन पनि ब्यालेन्स गर्दै। अब हेर्नुस् यसमा चेन्ज इन अक्सिडेसन नम्बर निकाल्नु पर्ने छ फर्स्ट। KMnO4 मा मैले म्याग्नेजको निकाल्नु पर्यो फर्स्टमा। हेर्नुस् Mn को निकाल्नु पर्यो, त्यही कारणले यहाँबाट के छ अक्सिडाइज अथवा रिड्युस भएको छ चेक गरौँ, अनि कति चेन्ज भएको छ त्यो निकाल्न आयो भने त हामीलाई गाह्रो छैन यसको इक्विभ्यालेन्ट वेट निकाल्नको लागि। अब हेरौँ Mn छ भने यहाँ निकाल्नु 4 दुना 8 प्लस -8 प्लस 1 प्लस -7 भनेपछि यहाँ प्लस 7। यहाँ चेक गरौँ नि SO4 को चार्ज -2 छ भने Mn को +2। द सम अफ अक्सिडेसन नम्बर इन एटम इन अ मोलिक्युल इज इक्वल टु 0। ए इन द सम अफ अल अक्सिडेसन नम्बर अफ एटम इन अ मोलिक्युल इज इक्वल टु 0। सबैको सम गर्ने हो भने के हुन्छ 0 हुनुपर्छ। त्यही कारणले यहाँ -2 यदि यसको SO4 को -2 हो भने +2 गर्यो भने ठ्याक्कै 0 हुन्छ। त्यही कारणले के गरेको त्यसको +2 भयो, यसको +7 निकाल्न आयो होला सायद। 4 दुना -4 इन्टु O को -2 हुन्छ भनेपछि 4 इन्टु -2 प्लस K को +1 प्लस X इक्वल टु 0 गर्ने, X इक्वल टु +7 आउँछ। र चेन्ज कति आयो त अहिले यहाँ, चेन्ज कति आयो त हेर्नुस् त, चेन्ज इन अक्सिडेसन नम्बर +7 बाट +2 जाँदाखेरि 7 - 2 भनेको चाहिँ 5 चेन्ज आयो। अब चेन्ज इन अक्सिडेसन नम्बर कति रहेछ यहाँ 5 रहेछ भनेपछि इक्विभ्यालेन्ट वेट अफ KMnO4 भनेको चाहिँ मोलिकुलर वेट निकाल ल। K को 39 Mn छ भने 55 प्लस 4 इन्टु 16 डिभाइड बाई 5 158/5 भनेको 31.6 आउँछ। निकाल्नुस् 31.6 आउँछ। यो एसिडिक मिडियममा KMnO4 को के भयो त इक्विभ्यालेन्ट वेट। यसै गरी बेसिक मिडियममा भन्ला क्वेसनले कहिलेकाहीँ बेसिक मिडियम भन्छ भने जस्ट यहाँ के युज गर्ने, नरि बेसिक मिडियम भन्छ भने
यसलाई KOH सँग रियाक्सन गर के बन्छ K2MnO4 प्लस KOH प्लस K2MnO4 प्लस के हुन्छ H2O प्लस O बन्छ। त्यहाँबाट के निकाल्न सकिन्छ बेसिक मिडियममा चेन्ज इन अक्सिडेसन नम्बर +1 हुन्छ 1 आउँछ भने डिभाइड बाइ 1 51 58 नै भयो। क्वेशनले न्यूट्रल मिडियममा भन्दैला न्यूट्रल मिडियममा भन्छ भने पनि निकाल्ने KMnO4 लाई H2O सँग रियाक्सन गर्ने KMnO4 लाई H2O सँग रियाक्सन गर्यो भने MnO4 प्लस H2O प्लस KMnO4 लाई H2O सँग गर्यो भने MnO4 प्लस KOH प्लस H2O हुन्छ र निकाल्दै जाऊ चेन्ज इन अक्सिडेसन नम्बर निकाल हैन कति आउँछ चेक गर्नु होला। यसरी हामी के गर्न सक्छौं त भन्दाखेरि कुनै पनि रियाक्सन दियोस् कुनै पनि एटम दियोस् कुनै पनि मोलिक्युल दियोस् हैन त्यस्तो केसमा इक्विभ्यालेन्ट वेट निकाल्न हामी सक्छौं र इक्विभ्यालेन्ट वेट निकाल्न सकिन्छ भने हाम्रो काम यतिकै सल्भ भयो भनेर याद गर्नुस्। अब यो भन्दा पछाडी त केही गाह्रै छैन। अब आजको क्लासमा जम्मा एउटा क्वेशन सिकाउँछु नेक्स्ट पार्टदेखि कस्ता डिफिकल्ट क्वेशन कसरी सल्भ गर्ने भन्ने गर्दै कन्टिन्युस हाम्रो स्टेप बाइ स्टेप बढ्छ गाह्रो केही छैन। अब यसको स्टार्टिङदेखि सुरु गरौँ ल हेर्नुस् है त स्टार्टिङमा जोड्ने हो भने एउटा क्वेशन लेखौँ क्याल्कुलेट weight of oxalic acid COOH whole power 2H2O required to make 500 ml of N/10 solution. Calculate weight of oxalic acid required to make 500 ml of N/10 solution भनेको छ क्वेशनले। र यो क्वेशन सल्भ गर्नको लागि फर्स्टमा क्वेशनले के गिभन दियो त त्यो सार्न आउनु पर्छ। क्वेशनले के गिभन दियो त निकाल्नु पर्ने weight of oxalic acid equal to what यो निकाल्नु पर्ने छ। र यो 5 मार्क्सको क्वेशन सल्भ गर्दाखेरि स्टार्टिङ देखि याद गर्नुस् ml भन्दा पछाडी n छ भने यसलाई गिभन भोल्युम भन्छ। ml भन्दा पछाडी n दिएको छ ml भन्दा पछाडी n दिन्छ भने यसलाई गिभन भोल्युम भन्छ। कसको गिभन भोल्युम त n भन्दा पछाडी के छ सोलुसन छ भने गिभन भोल्युम अफ सोलुसन इक्वल टु ml भन्दा पछाडी नर्मालिटी दिन्छ भने यसलाई हामी गिभन भोल्युम भन्ने रहेछौं। कति आयो त हेर्नुस् 500 ml of N/10 solution 500 ml of N/10 solution र यो क्वेशन सल्भ गर्न आओस् नआओस् मतलब छैन। सधैं एउटा कुरा याद गर्नुस् नर्मालिटी सधैं 1 मा हुनुपर्छ। क्वेशन सल्भ गर्न आओस् नआओस् मतलब भएन तर एउटा स्टेप सधैँले गर्नु होला हैन यो स्टेप त गर्न आउँछ नि नर्मालिटी को भन्दा अगाडि सधैं नम्बर 1 हुनुपर्छ। अहिले यहाँ 1/10 छ यहाँ 1 छैन भने यसलाई 1 मा लैजानु पर्यो र यहाँ 1 छैन भने यसलाई 1 मा लानको लागि यहाँ जति नम्बर छ यसले अगाडि लगेर मल्टिप्लाई गर्नुस्। यहाँ अहिले 1/10 छ भने इक्विभ्यालेन्ट साइन गरेर 500 into 1/10 ml of 1n solution बुझ्नुभयो। नर्मालिटी सधैं 1 मा हुनुपर्छ। अहिले नर्मालिटी 1 मा गए छैन भने यहाँ जति दिएको छ यसले लगेर ml मा मल्टिप्लाई गरेर यो हाफ 1 मा जान्छ। यो भनेको 50 ml of 1n solution भयो 50 ml of 1n solution भयो। यहाँसम्म गर्न सकिरहेछौ 50 ml of 1n solution भयो। यसलाई हामी गिभन भोल्युम भन्छौं। निकाल्न पर्ने गिभन मास
अघि पनि एउटा फर्मुला लेखाएको थियो होला 1000 ml = 1 इक्विभ्यालेन्ट वेट वाला र त्यहाँ मैले भनेको थिएँ क्वेशनले केही गरी गिवन मास र गिवन भोल्युम निकाल भन्दियो भने गिवन मास र गिवन भोल्युम निकाल भन्दियो भने हामी सधैँ के युज गर्छौं कुन फर्मुला युज गर्छौं फर्स्टमा गिवन भोल्युम = गिवन मास निकाल भन्दियो भने हाम्रो फर्स्ट पार्टमा हामीलाई के थाहा थियो थोरै ठाउँ छोड्छु हेर्नुस् वी नो दैट 1000 ml of 1 n कसको भोल्युम दिएको छ क्वेशनले गिवन भोल्युम कसको त सोलुसनको छ भने 1 n सोलुसन लेख्ने हेर्नुस् सधैँ याद गर्नु होला है 1000 ml of 1 n सोलुसनको हो भने सोलुसन लेख्नु पर्यो इक्वल टु इक्विभ्यालेन्ट वेट अफ कसको मास निकाल्नु पर्ने त इक्विभ्यालेन्ट वेट अफ अक्जालिक एसिड को मास निकाल्ने हो भने इक्विभ्यालेन्ट वेट अफ अक्जालिक एसिड गिवन भोल्युम गिवन मास निकाल्नु छ भने फर्स्ट फर्मुला सुरुमा युज गर्ने अनि सेकेन्ड युज गर्ने हो फर्स्ट सुरुमा युज गर्ने अनि सेकेन्ड युज गर्ने हो सी 1000 ml मा इक्विभ्यालेन्ट वेट हुन्छ अरे क्वेशनमा यहाँ सबै नोन एउटै अननोन छ त्यो भनेको इक्विभ्यालेन्ट वेट क्वेशनले दिएको छैन हामीलाई सी इक्विभ्यालेन्ट वेट दिएको छैन भने निकाल्न आउँछ तिमीलाई इक्विभ्यालेन्ट वेट निकाल्न आउँछ भने त के गाह्रो भयो त अब हेर्नुस् इक्विभ्यालेन्ट वेट अफ अक्जालिक एसिड भनेको मोलिकुलर वेट डिवाइड बाइ बेसिसिटी मोलिकुलर वेट निकाल्न आउँछ होल पावर 2 छ भने 2 इन्टु ब्राकेटमा राखौं कार्बन छ 12 यहाँ पनि ओ दुईटा हो 2 इन्टु एउटाको मास 16 प्लस याद छ भने 1 ब्राकेट बन्द याद छ भने 1 डट छ भने डटलाई पनि प्लस लेखिन्छ दुईटा छ भने 2 इन्टु यस 2 इन्टु 1 यस 2 इन्टु 1 प्लस 16 हेर्नुस् यहाँसम्म होल पावर 2 त्यही कारण अगाडि 2 लेखी भित्र कार्बनको मास 12 एउटा कार्बन दुईटा अक्सिजन छ 2 इन्टु एउटाको मास 16 प्लस यच 1 डटलाई प्लस 2 को 2 ब्राकेट भित्र यस दुईटा छ 2 इन्टु 1 प्लस 16 डिवाइड बाई कतिवटा यसमा रिप्लेसेबल यच छ होला त सर यहाँ त 4 छ अथवा बढी छ भन्ला कसैले हैन हेर्नुस् है राम्रोसँग यो वाटरको यच प्लस हेर्न पाइएन वाटर भनेको त एक्वियस फर्म मात्र हो यसलाई हेर्न पाइएन एसिडबाट कतिवटा यच रिप्लेस गर्न मिल्ने हो त त्यसलाई भन्छ बेसिसिटी यो भन्दा बाहेक हेर यसको होल पावर 2 COOH को होल पावर 2 भनेपछि भित्र दुईटा यच छ भने दुईटा यच रिप्लेस गर्न मिल्छ त्यही कारणले 2 डिवाइड बाइ 2 गर्नुपर्ने रहेछ यो भनेको 63 सल्भ गर्नुस् 63 आउँछ अब त के गाह्रो भयो 1000 ml अफ 1 n सोलुसन भनेको 63 अब यहाँ ग्राम अफ अक्जालिक एसिड अब यहाँ ग्राम लेख्न पाइयो किनकि हामीलाई मास निकाल्नु पर्ने छ 1000 ml मा 63 के छ इक्विभ्यालेन्ट वेट 1000 ml मा 63 ग्राम छ भने फर्स्ट अनि सेकेन्ड फर्मुला युज गर्ने भनेको थिएँ गिवन मास निकाल्दाखेरि सुरुमा फर्स्ट युज गरियो अब सेकेन्ड युज गर्नु पर्यो गिवन मास केमा आउँछ गिवन भोल्युममा आउँछ गिवन भोल्युम इक्वल टु गिवन मास अघि लेखाएको छु गिवन भोल्युममा जति मास त्यो नै गिवन मास यहाँ हेर 1000 ml मा यति ग्राम हुन्छ भने क्वेशनले भन्दियो गिवन भोल्युम कति छ गिवन भोल्युम हेर त गिवन भोल्युम कति निकालेको अघि 50 ml गिवन भोल्युम 50 ml छ भने 1000 मा 63 ग्राम हो भने 50 मा कति ग्राम निकाल भन्दै क्वेशनले 1000 ml मा 63 ग्राम हो भने 50 ml मा कति ग्राम हो त
10 वटा पेनको प्राइस 25 रुपैयाँ पर्छ भने 5 वटा पेनको प्राइस कति पर्छ भन्नु क्वेशनले। 10 कक्षाको युनिटरी मेथड। 10 वटा पेनको प्राइस 25 पर्छ भने 5 वटा पेनको प्राइस कति पर्ने निकाल्न गाह्रो छ। गाह्रो छ त यहाँ हेर्नुस् त 1000 ml मा 63 ग्राम हुन्छ भने 50 ml मा कति ग्राम। 1000 मा 63 छ भने यसलाई 1 मा लैजाउँ 1 इन सोलुसन 63 डिवाइड बाइ 1000 ग्राम हुने भयो। अनि 50 छ भने यहाँबाट 50 ले मल्टिप्लाई गर 1 इन सोलुसन भनेको 63 डिवाइड बाइ 1000 इन्टु 50 ग्राम अफ अक्जालिक एसिड गर्नुस् 3.15 ग्राम आउँछ। कति आउँछ अरे 3.15 ग्राम अफ अक्जालिक एसिड जी। 3.5 means weight of oxalic acid equal to 3.15 ग्राम। सल्भ गर्नुस् यहाँबाट निकाल्नुस् कति आउँछ 3.15 ग्राम आउँछ। भनेपछि हाम्रो अक्जालिक एसिडको वेट कति आयो 3.15 ग्राम आयो। सी जस्ट गिवन भोल्युममा यति ग्राम दिएको कति जति आउँछ नि गिवन भोल्युममा जति भ्यालु आउँछ नि त्यो नै हाम्रो गिवन मास हुन्छ के। 1000 ml मा यति ग्राम भयो भनेपछि गिवन भोल्युममा कति ग्राम त्यो नै हाम्रो गिवन मास। गाह्रो छ केही कुराहरू र यसको धेरै डिस्क्राइब गर्ने पार्ट म नेक्स्ट क्लासमा तिमीहरूलाई पढाउँछु कसरी यसलाई अगाडि बढाउने भन्ने कुरा हैन। जस्ट एउटा सिम्पल कुरा सिकाएको सिम्पल भेरी भेरी बेसिक कुरा हैन। यसैलाई स्टार्टिङ गरेर म नेक्स्ट क्लासमा एउटा नेक्स्ट क्वेसन दिएर र यसलाई हामी फेरि स्टार्टिङदेखि गर्छौँ हैन। आजको क्लास भनेको युजली इक्विभ्यालेन्ट वेटमा डिपेन्ड गरियो। यति गरौँ राम्रोसँग बस्नुस् मस्त रहनुस्। थ्याङ्क यू क्लास पढ्दै गर्नुस् होला। बाई बाई।